हेलो वेलकम ब्याक टु याङचन ब्लग। तपाईँहरूलाई आज हामी जाँदैछु है, मैले हिजो नै भनेको थिएँ है, आजको स्ट्रिट फुड फेस्टिभल स्टार्ट कालिम्पोङमा होइन। अन्त हामी चाहिँ सबै यहाँ रेडी हुँदैछ, यहाँ सामानहरू हाल्दैछ हो, हेल्पिङ हुँदैछ, आपाले हामीलाई हेल्पिङ गर्नु हुँदैछ। सबै सामान हालिसक्यो हो। अब तपाईँहरूलाई सिधै हामी त्यहीँ पुगेर देखाउने छु, त्यति जालसम्म स्टे ट्युन। हामी चाहिँ यसरी जाँदैछ हो, अम्बो सामान यसरी जाँदैछ ओके, हामी चाहिँ अब आइपुग्न आँट्यो है यहाँ मेन रोड साइडमा। अन्त यो अगाडिको गाडी पनि स्टलै खोलेको रहेछ। यसो टेबल हेर्दा थाहा पाइहाल्यो क्या, माथि हुडमा रहेछ होइन। जाम चाहिँ पुरा जाम भइरहेको छ है। अब यहाँ अब एकैचोटि त्यहाँनिर पुगेर हेरौँ के हो कसो हो। हामीले चाहिँ फाइनली यहाँ हाम्रो स्टोर पाएँ है, यहाँनिर जस्ट अब यो टिबेट स्टोर यहाँनिर छ है। त्यसको अलिकति पछाडि यहाँनिर रोशनी सु सेन्टर भन्ने छ, त्यसको यहाँनिर अगाडि ठिक अपोजिट अगाडि नै छु है। यहाँनिर अरूले हाम्रो यहाँनिर टेबल फिट गरिदिनु हुँदैछ। यहाँ हाम्रो यहाँ साइडमा पनि फेरि यहाँनिर एकदमै यहाँनिर भर्जिन मोहितो यो के अरे ब्लु ओसनहरूको स्टल रहेछ है। ल अब चाहिँ अलिक कम्पिटिसन हुने भयो है। फर्स्ट बनाउँदैछु यहाँनिर आज। आमा हो म एक सक्दिनँ। हो अब मोबाइलहरू खोलिदिँदै गर न। हाम्रो यहाँनिर दहीबडा खाने सोनाम हो है। अन्त कस्तो लाग्यो सोनाम भनिदियो होला, दामी देखाइदियो होला न दहीबडा हाम्रो कस्तो छ। पर्फेक्ट दामी छ है, खाएर नाइस। हाम्रो अहिलेसम्म यहाँनिर चाहिँ अर्को टेबल नआएर साह्रो बिजोक भइसक्यो है। खाऊ म खानु। यहाँनिर मेरो है यहाँ मेन ल्याफिङको एक्सपर्ट हाम्रो आचा आइपुग्यो है। अन्त बिचरा हाम्रो आचाले पनि यहाँनिर मेरैबाट ल्याफिङ ट्राई गर्नु हुँदैछ हो। यहाँ चोजोले चाहिँ दहीबडा खानु हुँदैछ। अन्त यहाँनिर हुँदैछ यिनीहरूको यहाँनिर ब्लु ओसन है। यहाँनिर केहरू छ, मोहितो हजुर होइन ब्लु मोहितो के अरे भर्जिन मोहितो ब्लु ओसन है। अनि यहाँनिर फेरि मेरै यहाँ अगुरा ओलो आइपुगिरहेको छ हो, खाइदिँदैछ। थ्याङ्क यू सबैजनालाई, फुल सपोर्ट हुँदैछ यहाँनिर है। भोकल फर लोकललाई चाहिँ सपोर्ट गर्दैछ यहाँनिर चाहिँ। अब यहाँ सेपुवाको स्टल रहेछ, भर्खर स्टार्ट हुँदैछ उनीहरूको। आज सिम्बुद्रे ए सेल्डेनले दहीबडा बनाउँदैछ, एकदम मजाले खाँदैछ यहाँनिर। अच्छा लगा ना, मजा आ गया। अगेन बोलो फिर बोल लूं। तो गाइस ये जो आप ब्लॉग देख रहे हो, आप कालिम्पोंग से हो, 12 to 14 विजिट करो और यहाँ के लाफिंग ट्राई करो। वेज लाफिंग रियली डिलीशियस, मजा आए खा के। और बाकी यहाँ कम टू कालिम्पोंग एंड टू सब्सक्राइब आवर चैनल, सपोर्ट है। ओके थ्याङ्क यू। हामीले चाहिँ यहाँ एकदम मजा रमाइलो गरिरहेको छ है। 12 to 14 एकदमै मजा आउने छ। यहाँ हेरिहाल्नु साथी रमाइलो जग्गा यहाँ है, कतिजनाले रमाइलो गरिरहेको छ यहाँनिर। यहाँ मेरो स्टल यहाँनिर छ, हुँदैछ यहाँनिर ल्याफिङ बनाउँदैछु। हेलो
स्टलमा यति साह्रो बिजी छ है यहाँ हो यहाँ कस्टमरहरू पनि यहाँ फेरि आकाशदा पनि आएर खाइदिनु हुँदैछ अहिलेसम्म भएको छैन घरबाट अहिलेसम्म भएको छैन घरबाट घर हाम्रो गाने हो अहिलेसम्म भएको छैन घरबाट घर हाम्रो गाने हो हाम्रो आजको यहाँ स्ट्रिट फुड फेस्टिभलको कार्यक्रम सक्यो हो अन्त यहाँनिर अब सकेर सबैजनाले आफ्नो आफ्नो स्टल उठाउँदैछ अन्त हाम्रो पनि मोटामोटी सबै आधी सकिसक्यो है यहाँनिर सबैजनाको स्टलहरू उठाउँदैछ अब फेरि यहाँ मेरो छोरी चाहिँ म सँगसँगै बसिरहेको छ हो अन्त त्यति हो अब भोलि भेटौँ सबैजनालाई फेरि है कस्तो एक्सपिरियन्स भयो आज फर्स्ट डे मजा आयो फर्स्ट डे कस्तो एक्सपिरियन्स भयो एकदमै म चाहिँ थाकेँ किन फर्स्ट डे एक्सपिरियन्स भनिदियो बहुत दामी बहुत दामी ओके गाइस सो अब हामी अहिले कति 10 बजेतिर हामी घर आइपुग्यौँ है अन्त सबै मजाले अब मजा आयो फर्स्ट टाइम एक्सपिरियन्स मजाको लाग्यो टाइम अब एक्सपिरियन्स गरेँ होइन मजा आयो पुरा बिजी भयो फर्स्ट टाइम भएकोले गर्दाखेरि होला यता पनि उता पनि गर्नु होइन अन्त मैले बेसिक क्लिपहरू गर्नु पनि सकिनँ आज है अन्त अब आजको भिडियो म यता एन्ड गर्छु तपाईँहरूले अब मैले अलिअलि यताउता क्लिपहरू हालिरहेको छु है तपाईँले हेरेर इन्जोय गरिदिनुहोस् है त्यति जस्तो है अब फेरि भेटौँ नेक्स्ट भिडियोमा टिल देन बाई टेक केयर